सन् 1632मा इटालियन वैज्ञानिक ग्यालिलियो ग्यालिलीले एउटा किताब लेखे। त्यसको शीर्षक थियो डायलग कन्सर्निङ दि टु चिफ वर्ल्ड सिस्टम। यही किताबका कारण ग्यालिलियोमाथि मुद्दा चल्यो। यो किताब दुई व्यक्तिबीच चलिरहेको संवादको शैलीमा लेखिएको थियो। एउटाले ब्रह्माण्डको केन्द्रमा सूर्य रहेको बताउँछ भने अर्कोले ब्रह्माण्डको केन्द्रमा पृथ्वी रहेको बताउँछ। आखिर सत्य के हो त दुनियाँलाई बताउन खोज्दा उनी चर्चको आँखामा कसिङ्गर बन्न पुगे। मतलब उनले जे बताइरहेका थिए त्यो बाइबलको विरुद्ध थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीलाई किन आजीवन कारावासको सजाय सुनाइएको थियो र उनको हातका 3वटा औँला किन काटिएका थिए, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 1652मा इटालियन वैज्ञानिक ग्यालिलियो ग्यालिली पिसाको झुकेको मिनारमा चढे। उनको हातमा फरक फरक तौलका धातुका 2वटा बल थिए। उनले ती दुवै बल समान गतिमा भुइँमा खस्ने दाबी गरेका थिए। त्यति बेला ग्यालिलियो एउटा चर्चित विश्वविद्यालयका प्राध्यापक थिए। त्यसकारण त्यो प्रयोग हेर्न उनका धेरै विद्यार्थीहरू समेत आएका थिए। तर कसैलाई पनि ग्यालिलियोले भनेको कुरामा विश्वास भने लागिरहेको थिएन। ग्यालिलियो भन्दा लगभग 2000 वर्ष पहिले नै मानिसहरू युनानी दार्शनिक अरस्तुको सिद्धान्त मान्दै आइरहेका थिए, जस अनुसार धेरै तौल भएको वस्तु कम तौल भएको वस्तुको तुलनामा छिटो तल खस्छ भन्ने मान्यता थियो। तर ग्यालिलियोले आफ्नो प्रयोगबाट अरस्तुको सिद्धान्त गलत साबित गरिदिए। अहिले पनि यो विज्ञानको साधारण सिद्धान्तका रूपमा रहेको छ। पृथ्वीमा खस्ने हरेक वस्तुको गति 9.8 मिटर प्रति सेकेन्ड हुन्छ। यो गतिमा वस्तुको तौलले कुनै असर गर्दैन। यदि तपाईले एउटा प्वाँख र एउटा फलामको बल एकसाथ कुनै उचाइबाट खसाल्नुभयो भने दुवै समान 9.8 मिटर प्रति सेकेन्डको गतिमा एकैपटक जमिनमा आइपुग्छन्। तर त्यहाँ भ्याकुम हुनुपर्छ, मतलब हावा वा अन्य कुनै प्रकारको अवरोध हुनु हुँदैन। 16औं शताब्दीमा ग्यालिलियोले यो सिद्धान्त प्रमाणित गरेर अरस्तुसँग दुश्मनी मोलेका थिए। त्यसपछि उनले एकपछि अर्को गर्दै यस्ता अनेकौं अनुसन्धान गरे जसका कारण अरस्तुलाई गलत प्रमाणित गर्दै गए। ग्यालिलियोले टेलिस्कोपको प्रयोग गरेर चन्द्रमाको सतह समतल नभएको प्रमाणित गरे। उनले त्यहाँ पहाड र खाडल छ भन्ने साबित गरे। यति मात्रै होइन, उनले बृहस्पतिका 4वटा उपग्रह पत्ता लगाएका थिए भने पहिलो पटक उनैले शनि ग्रह वरिपरि रहेको रिङ देखेका थिए। तर उनले ती रिङ पनि कुनै ग्रह नै हुन सक्ने अनुमान गरेका थिए। त्यति बेला ती सबै खोज आफैमा निकै महत्त्वपूर्ण आविष्कार थिए। अरस्तुको सिद्धान्त ब्रह्माण्डमा रहेका हरेक वस्तु पृथ्वीको वरिपरि घुम्छन् भन्ने थियो। यस्तो अवस्थामा कुनै पनि ग्रहका उपग्रह पनि हुन्छन् र त्यसले आफ्नो ग्रहको परिक्रमा गर्दछ भन्ने पत्ता लगाउनु नौलो र आश्चर्यजनक खोज थियो। यी आविष्कारका कारण ग्यालिलियो देशभित्र मात्रै नभएर अन्य छिमेकी देशहरूमा पनि निकै चर्चित हुन थाले। तर यिनै आविष्कारका कारण पछि गएर सबैभन्दा शक्तिशाली रोमन क्याथोलिक चर्चसँग उनको सम्बन्ध चिसिन पुग्यो। यहाँ हामीले ग्यालिलियो र रोमन क्याथोलिक चर्च बीच झगडाको सुरुवात कसरी भयो भन्ने बारेमा जान्नुभन्दा पहिले एउटा घटनाका बारेमा थाहा पाउनुपर्ने हुन्छ। ग्यालिलियो एकपछि अर्को गर्दै अरस्तुका हरेक सिद्धान्त गलत प्रमाणित गरिरहेका थिए। त्यसो त ग्यालिलियोले आफ्नो करियरको सुरुवाती समयमा अरस्तुको हरेक सिद्धान्तहरूलाई गलत भएको बताइरहे पनि एउटा सिद्धान्तलाई भने चुनौती दिएका थिएनन् र त्यो सिद्धान्त थियो पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र त्यहाँ भएका सबै आकाशीय पिण्ड पृथ्वीको वरिपरि परिक्रमा गर्ने गर्दछन्। तर एक दिन एउटा घटनाले उक्त सिद्धान्तप्रति पनि उनको मनमा शङ्का उत्पन्न गरायो। यसरी शङ्का उत्पन्न हुनुका कारण उनका केही विद्यार्थी र उनलाई एउटा वैज्ञानिक सम्मेलनमा बोलाइएको थियो। त्यो सम्मेलनमा निकोलस कर्पिनकसको सिद्धान्तको प्रदर्शनी थियो। निकोलस ग्यालिलियो भन्दा अघिल्लो शताब्दीमा जन्मेका थिए। उनले ब्रह्माण्डको केन्द्रमा पृथ्वी नभएर सूर्य रहेको र पृथ्वीले नै सूर्यलाई परिक्रमा गर्ने बताएका थिए। तर ग्यालिलियो त्यो सिद्धान्तलाई बकवास मान्थे, त्यसैले उनी सम्मेलनमा गएनन्। जब विद्यार्थी सम्मेलनमा भाग लिएर फर्के तब उनले ककसलाई निकोलसको सिद्धान्त ठिक लाग्यो भनेर सोधे। एकजना बाहेक सबै विद्यार्थीले निकोलसको सिद्धान्त ठिक नलागेको जवाफ दिए। एकजना विद्यार्थीले भने निकोलसको सिद्धान्त सही लागेको बताए। सबैले निकोलसको सिद्धान्त गलत भनिरहेको समयमा थप केहीले गलत भन्नु ठूलो कुरा थिएन। तर पहिलो पटक कसैले उनको सिद्धान्त सही छ भन्ने हिम्मत गरेको थियो। आफ्नै एक विद्यार्थीको त्यो तर्क सुनेपछि ग्यालिलियो फेरि एकपटक निकोलसको सिद्धान्तमाथि गहिरिएर अध्ययन र अनुसन्धान गर्न थाले। त्यहीबाट त्यो यात्रा सुरु भयो जसले उनलाई रोमन क्याथोलिक चर्चसम्म पुर्यायो।
सन् 1615 सम्म आइपुग्दा ग्यालिलियोलाई पनि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको र ब्रह्माण्डका सबै वस्तुले यसलाई परिक्रमा गर्ने सिद्धान्त एकदम गलत हो भन्ने लागिसकेको थियो। तर यो सिद्धान्त बाइबलको विरुद्धमा गइरहेको थियो, त्यसैले उनी सार्वजनिक रूपमा त्यसको बारेमा बताउँदैनथे। त्यही वर्ष उनले त्यही सिद्धान्त एउटा चिठी मार्फत यसरी व्यक्त गरे: मानिसले उसका नियममा विश्वास गरे पनि नगरे पनि प्रकृतिलाई केही फरक पर्दैन। यति मात्रै होइन, उनले एउटा प्रसङ्गमा यो पनि लेखेका थिए कि बाइबलमा लेखिएका कुनै कुरा पनि गलत छैनन्, तर प्रकृतिका नियम पनि गलत छैनन्। त्यसैले दुवैबीच केही फरक देखियो भने यसको अर्थ के हो भने हामीले बाइबलका सूत्रको व्याख्या परिवर्तन गर्नुपर्छ। अब यो नियम रोमन क्याथोलिक चर्चको विरुद्धमा थियो, किनकि चर्चको कानुनमा बाइबलको व्याख्या गर्ने अधिकार केही सीमित व्यक्तिलाई मात्र थियो। जब ग्यालिलियोले बाइबलको नयाँ व्याख्या गर्नुपर्ने कुरा उठाएको खबर चर्चमा पुग्यो, तब पादरीले उनलाई बोलाए। त्यो भेटमा ग्यालिलियो र चर्चका पादरी बीच एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसार ग्यालिलियोले सूर्य ब्रह्माण्डको केन्द्रमा रहेको र पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने विषय सार्वजनिक रूपमा व्यक्त गर्न पाउने छैनन्। तपाईलाई थाहा भयो, खुसी हुनुहोस्, तर अरूलाई बताउन पाउनुहुन्न। न त यसबारेमा कुनै किताब लेखिनेछ, न त सार्वजनिक रूपमा प्रचार नै गर्न पाइनेछ। त्यसपछि त्यो प्रकरण केही समयका लागि शान्त भयो। त्यसपछि ग्यालिलियोले एउटा किताब लेखे। त्यसको शीर्षक थियो डायलग कन्सर्निङ द टु चिफ वर्ल्ड सिस्टम। यही किताबका कारण ग्यालिलियोमाथि मुद्दा चल्यो। त्यो किताब दुई व्यक्तिबीच चलिरहेको संवादको शैलीमा लेखिएको थियो। एउटाले ब्रह्माण्डको केन्द्रमा सूर्य रहेको छ भन्छ भने अर्कोले ब्रह्माण्डको केन्द्रमा पृथ्वी रहेको छ भन्छ। किताबमा दुवै पात्रले आफ्ना आफ्ना तर्क प्रस्तुत गर्छन्। ग्यालिलियो पनि ब्रह्माण्डको केन्द्रमा सूर्य रहेको मान्थे, त्यसैले उनले यसको पक्षमा आफ्ना तर्क लेखे। त्यसैले अर्को पात्रको तर्क केही कमजोर देखियो। सन् 1616 मा ग्यालिलियोले चर्चमा बाइबल विरुद्ध केही पनि नलेख्ने सम्झौता गरेका थिए, तर पनि उनले त्यो किताब लेखेका थिए। वास्तवमा उनलाई त्यो किताब लेख्ने सल्लाह चर्चका पोप आफैले दिएका थिए, किनकि सन् 1632 मा चर्चमा नयाँ पोप आएका थिए। उनको नाम पोप अर्बन 8 थियो। पोप बन्नुभन्दा पहिले उनी ग्यालिलियोका भक्त थिए। ग्यालिलियोका सिद्धान्तको प्रचार प्रसार पनि गर्दथे। 1616 मा ग्यालिलियो विरुद्ध चर्चले कडा कदम उठाउँदा उनले ग्यालिलियोको पक्षमा समेत बोलेका थिए। पोप बनेपछि उनले ग्यालिलियोलाई निकोलस कर्पिनकसको सिद्धान्तको पक्ष र विपक्षमा तर्क गरेर एउटा किताब लेख्ने सुझाव दिएका थिए। त्यसका लागि ग्यालिलियो तयार पनि भए। पोप आफैले भनेको हुनाले उनले किताब लेखे, तर त्यही उनले एउटा गल्ती गरे। किताबमा जुन पात्रले निकोलसको सिद्धान्तको विरोध गरिरहेको थियो त्यसलाई उनले सिम्पल्टन नाम दिएका थिए। यो अंग्रेजी शब्दको अर्थ अनाडी वा मूर्ख भन्ने हुन्थ्यो। पोपले जब त्यो किताब पढे तब उनले त्यो पात्र आफै हो भन्ने बुझे। ग्यालिलियोले आफूलाई मूर्ख भनेको र आफ्नै विरुद्ध किताब लेखेको ठानेर पोप निकै रिसाए। त्यसपछि पोपले ग्यालिलियो विरुद्ध मुद्दा चलाउने आदेश दिए। सन् 1633 जुन 22 मा ग्यालिलियोलाई चर्चको एउटा ठूलो हलमा बोलाइयो। उनका अगाडि 10 जना पादरी र पोप उभिए। सुनुवाई पूरा भएपछि फैसला सुनाइयो। ग्यालिलियोलाई धर्मको विरोध गरेको अभियोग लगाइयो। आफूलाई बचाउन ग्यालिलियो लगातार बोलिरहे, तर चर्चले उनले भनेको केही पनि सुनेन र अन्त्यमा आफ्नो गल्ती स्वीकार्न बाध्य भए। त्यसपछि उनलाई आजीवन जेल सजाय सुनाइयो। पछि गएर आजीवन जेल सजायलाई नजरबन्दमा परिणत गरियो। त्यति बेला पनि उनले भनिरहेका थिए, मलाई जतिसुकै सजाय होस्, तर पृथ्वी सूर्यको वरिपरि परिक्रमा गर्ने कुरा सत्य हो। त्यति बेला उनको उमेर 69 वर्षको थियो। त्यसपछिको जीवन उनले घरमै नजरबन्दमा बिताए। सजायका रूपमा उनले प्रत्येक दिन बाइबलका 3 सूत्र पढ्नु पर्दथ्यो। सन् 1642 मा उनको मृत्यु भयो। चर्चले उनको शरीर आमाबाबुसँगै गाड्ने अनुमति दिएन, त्यसैले एउटा सानो कोठामा उनलाई गाडियो। त्यसको केही समयपछि उनका अनुयायीहरूले उनको शरीर त्यहाँबाट निकालेर उचित स्थानमा गाडे। त्यस क्रममा केही व्यक्तिले उनको शरीरबाट 3 वटा औँला काटे र एउटा दाँत निकाले। वास्तवमा ईसाई परम्परा अनुसार जसलाई सन्तको उपाधि प्राप्त हुन्छ उसको शरीरबाट औँला छुट्याउने परम्परा छ। उनका अनुयायीहरू धर्मका लागि नभए पनि विज्ञानका लागि उनी सन्त नै भएको मान्थे। त्यसैले उनका अनुयायीहरूले ग्यालिलियोको शरीरबाट औँला निकालेका थिए। उनको शरीरबाट जुन जुन औँला काटिएका थिए त्यसले उनी कलम समाउने गर्दथे। आज पनि यी 3 वटा औँला इटालीको फ्लोरेन्स सहरमा रहेको एउटा सङ्ग्रहालयमा राखिएको छ। 300 वर्षपछि सन् 1992 मा आएर बल्ल पोपले भने कि ग्यालिलियो सही थिए र चर्च गलत थियो।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।